कार्यक्रम सवाल जवाब। नमस्कार, कार्यक्रम सवाल जवाफमा यहाँहरूलाई हार्दिक स्वागत छ। म राजेन्द्र प्रकाश ढकाल। कार्यक्रम सवाल जवाफ यहाँहरूले इमेज एफएम 97.9, इमेज न्यूज एफएम 103.6, त्यसै गरेर पश्चिम नेपालको लोकप्रिय एफएम रेडियो शालिग्राम 100.6 मेगाहर्ज पर्वत कुसुमा र त्यसै गरेर पश्चिम नेपालको जाजरकोट स्थित रेडियो हाम्रो पाइला 91.6 बाट सुनिरहनु भएको छ। कार्यक्रम सवाल जवाफमा हामीले मुलुकका समसामयिक विषयवस्तु र घटनाक्रमप्रति केन्द्रित रहेर कुराकानी छलफल गर्ने गर्दछौं र आज हामी स्थानीय तह दोस्रो चरणको बारेमा हामी चर्चा गर्दैछौं। स्थानीय तहको दोस्रो चरण अन्तर्गतको चुनाव प्रचार प्रसारको अभियान यतिखेर तीव्र रूपमा अगाडि बढिरहेको छ। उम्मेद्वारहरू मतदाताको घर घरमा पुगेर आफ्ना चुनावी एजेन्डाहरू सुनाइरहेका छन्, आफ्नो मतहरू मागिरहेका छन्, आफ्नो प्रतिबद्धताहरू व्यक्त गरिरहेका छन्। यही बेलामा मतदाताहरूले पनि आफ्ना गुनासोहरू भन्ने, आफ्ना कुराहरू उम्मेद्वारहरूलाई सुनाइरहेका छन्। राजनीतिक दलहरूले उम्मेद्वारहरूले राखेका घोषणापत्रहरू, उनीहरूका प्रतिबद्धताहरूलाई हेरेर मतदाताहरू अब कसलाई मतदान गर्ने भन्ने कुराको टुङ्गोको अन्तिम चरणमा पुगेका छन्। त्यही अनुसार मनस्थिति मतदाताहरूले बनाउँदैछन्। हाम्रो मान्छे भन्दा पनि राम्रो मान्छेलाई कसरी ल्याउन सकिन्छ, कसरी निर्वाचित गराउन सकिन्छ भन्ने कुराहरूको पनि जनचासोको विषय बनेको छ, मतदाताको विषय बनेको छ। हामीले कार्यक्रम सवाल जवाफमा अहिले निर्वाचन हुन लागेका क्षेत्रका उम्मेद्वारहरूसँग उनीहरूका भावी योजना, चुनावी अभियानलाई लिएर कुराकानी गरिरहेका छौं र आज हामी पश्चिम नेपालको बर्दिया जिल्लाको सदरमुकाम गुलरिया नगरपालिकाका 3 जना मेयरका उम्मेद्वारहरूसँग कुराकानी गर्ने प्रयास गरिरहेका छौं। आज हामी कुराकानी गर्नेछौं गुलरिया नगरपालिकाका मेयरका लागि नेकपा एमालेका उम्मेद्वार हरि गेवाली, नेपाली कांग्रेसका उम्मेद्वार मुक्तिनाथ यादव र माओवादी केन्द्रका मेयरका उम्मेद्वार गेहेन्द्र ढकालसँग कुराकानी गर्ने प्रयास गरिरहेका छौं र यति बेला नेकपा एमालेका लागि मेयरका उम्मेद्वार हरि गेवालीसँग टेलिफोन सम्पर्कको प्रयास भइरहेको छ र टेलिफोन सम्पर्कमा अहिले नेकपा एमालेका मेयरका उम्मेद्वार हरि गेवाली हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। गेवालीज्यू, कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। धन्यवाद। यो बर्दियाको सदरमुकाम गुलरिया नगरपालिकाको मेयरको पदको प्रत्याशी हुनुहुन्छ। अहिले गुलरिया नगरपालिकामा यो चुनावी अभियानहरू कसरी अगाडि बढिरहेका छ? अब हामी चुनावी अभियानको अन्तिम चरणमा छौं। गुलरिया नगरपालिकाको चुनावमा अहिले चाहिँ सबै राजनीतिक दलहरूले आफ्नो एजेन्डा लिएर जनताको बीचमा जाने काम भइरहेको छ र चुनावमा चाहिँ यो निर्वाचनमा हामी शान्तिपूर्ण रूपले चुनावी अभियान अगाडि बढाइरहेका छौं। स्वस्थ प्रतिस्पर्धाको वातावरण बनाइरहेछौँ। त्यस कारणले सबै राजनीतिक दलहरूको तर्फबाट आफ्नो तरिकाले आफ्नो एजेन्डा लिएर जनताको बीचमा जाने काम भइरहेको छ। अब यो चुनाव प्रचार प्रसारको क्रममा दलहरू बीच, उम्मेद्वारहरू बीच मनमुटाव हुने त्यस्तो कुनै अप्ठ्यारो परिस्थितिहरू त सिर्जना भएको छैन? यहाँ गुलरिया नगरपालिकाको सन्दर्भमा हाम्रो बीचमा त्यस्तो अप्ठ्यारो परिस्थिति सिर्जना भएर चुनावी प्रचारमा अवरोध परेको चाहिँ मैले महसुस गरेको छैन। हाम्रो पार्टीको तर्फबाट हामीले सकेसम्म शान्तिपूर्ण, मर्यादित र स्वस्थ किसिमको प्रतिस्पर्धाको लागि प्रयत्न गरिरहेका छौँ र त्यही अनुसारै हामी अगाडि बढिरहेका छौँ। अब तपाईहरु त मतदाताहरूलाई भेट्दै घर दैलो अभियानमा पनि लाग्नु भएको छ। कस्तो योजनाहरू, कस्ता चुनावी विषयहरूलाई लिएर तपाईहरु मतदाताको अहिले घर घरमा पुगिराख्नु भएको छ? अब गुलरिया नगरपालिकाकै सन्दर्भमा गर्दा समग्रतामा हामी गुलरिया नगरपालिकाको विकास र समृद्धिका एजेन्डाहरू जनताको बीचमा पस्किरहेका छौँ। हाम्रो यहाँ गुलरिया नगरपालिकाको सबैभन्दा ठूलो समस्या यो बबई नदीको व्यवस्थापन हो। त्यसकारणले बबई नदी व्यवस्थापनलाई पहिलो प्राथमिकतामा राखेर हामीले आफ्नो एजेन्डा जनताको बीचमा पुर्याएका छौँ। दोस्रो, हामीले चाहिँ यो गुलरिया मूर्तिया नाका जुन नेपाल र भारत सरकारको बीचमा 2009 अक्टोबर 27मा चाहिँ त्यो स्वीकृत भइसकेको छ, अहिलेसम्म सञ्चालन हुन सकेको छैन। हामी त्यो गुलरियाको विकास र समृद्धिको एउटा आधार बन्ने भएको हुनाले त्यो नाका सञ्चालनको एजेन्डा जनताको बीचमा पुर्याएका छौँ।
र जनताको बिचमा अहिले गुलेरिया नगरपालिकामा यो अवस्थित बसोबासीको चाहिँ सवाल चाहिँ प्रमुख रूपमा छ। अवस्थित बसोबासीलाई व्यवस्थित बसोबास गराउने कुरा र यहाँका चाहिँ भूमिहीन सुकुम्बासीहरूलाई को व्यवस्थापनको कुरालाई पनि जनताको बिचमा पुर्याएका छौँ। यहाँ केही नागरिकताको समस्या छ, त्यो नागरिकताको समस्या पनि समाधान गरेर जानुपर्छ। सबै चाहिँ वास्तविक नागरिकहरूले यहाँको नागरिकता प्राप्त गर्ने कुरालाई हामीले चाहिँ निर्वाध रूपमा अगाडि बढाउनु पर्छ भनेर जनताको बिचमा लगिरहेका छौँ। यहाँ चाहिँ बेरोजगारीको समस्या छ, युवाहरूलाई चाहिँ रोजगारीको अवसर उपलब्ध गराउने गरी चाहिँ हामीले भोलिका दिनहरूमा स्थानीय सरकारबाट त्यस नीति र कार्यक्रमहरू बनाएर युवाहरूलाई रोजगारी प्रदान गर्ने वातावरण बनाउनु पर्छ। अब हामीले त्यो कुरालाई पनि प्रमुख रूपमा उठाएका छौँ। यहाँका सडकको अवस्था अहिले अत्यन्त जीर्ण अवस्थामा छ। हामीले सडक निर्माणको लागि भनेर आरडीपी योजना अगाडि बढाएका छौँ। रोड विथ ड्रेन एन्ड प्लान्ट भनेर हामी चाहिँ सडक निर्माणको सँगसँगै चाहिँ पानी निकासको लागि चाहिँ नाली निर्माण गर्ने कुरालाई पनि अहिले प्रमुखताका साथ उठाइरहेका छौँ। अर्को कुरा यहाँ गुलेरिया नगरपालिका भनेको हाम्रो चाहिँ सबै चाहिँ यहाँ अब्दी भाषी, थारू भाषी चाहिँ नेपाली भाषी जनसमुदायहरू बसोबास गर्ने एउटा मिश्रित रूपमा रहेको नगरपालिका हो। हाम्रो यहाँ विकासको आधार भनेको हामीले विकास प्रक्रियालाई अगाडि बढाउनको लागि हामीले सामाजिक सद्भाव विकास गर्ने, सांस्कृतिक सद्भाव विकास गर्ने, एक आपसमा विश्वासको वातावरण बनाएर स्थानीय तहलाई सबैले आफ्नो स्वामित्व महसुस गर्ने गरी, अपनत्व महसुस गर्ने गरी सबैले चाहिँ त्यसलाई चाहिँ आफ्नो ठान्ने संस्थागत रूपमा त्यसरी विकास गर्न चाहन्छौँ। हामी सबैको बिचमा सहमति र सहकार्य र एकता कायम गरेर वास्तवमा यहाँबाट जनतालाई सामाजिक न्याय र सुशासन प्रदान गर्नको लागि अब स्थानीय सरकारले चाहिँ त्यसरी काम गर्नुपर्छ भनेर हाम्रो तर्फबाट जनताको बिचमा एजेन्डा लगिरहेका छौँ। अब तपाईँहरू जनताको बिचमा यति धेरै कामहरू गर्ने भनेर पुगिरहँदाखेरि जनताहरूले यी कामहरू पुरा गर्न सकिने काम हुन् भनेर विश्वास गर्छन् कि तपाईँहरूका कुराहरूमाथि अविश्वास व्यक्त गर्छन्? जनताको प्रतिक्रिया चाहिँ कस्तो पाउनुहुन्छ? हामीले चाहिँ वास्तवमा यी समस्याहरू हुन् भनेर किटान गरिसकेपछि यसलाई एकैचोटि हामीले चाहिँ जादु जस्तो गरेर यो समस्या समाधान गर्छौँ भनेर भनेका छैनौँ। क्रमशः अब किन भन्दाखेरि स्थानीय सरकारले आफ्नो नीति आफै बनाउने हो, आफ्नो कार्यक्रम आफै बनाउने हो र चाहिँ हामीलाई प्राप्त हुने बजेटको विनियोजन पनि हामीले गर्ने हो। त्यस कारणले हामीले चाहिँ प्रत्येक वार्डका चाहिँ वार्डबाट त्यसको प्राथमिकता निर्धारण गरेर हामीले अहिले चाहिँ जुन एजेन्डाहरू जनताका बिचमा पुर्याएका छौँ ती एजेन्डाहरूलाई क्रमशः कार्यान्वयन गर्दै 5 वर्षभित्र हामीले जे कुरा चाहिँ जनताको बिचमा पुर्याएका छौँ हामी त्यो गरेर पुरा गर्छौँ भन्ने प्रतिबद्धता जाहेर गरेका छौँ। यसमा जनताले विश्वास गरिरहनु भएको छ। अब तपाईँले उठाएका अब अहिले त यो अब स्थानीय सरकार बन्दैछ, स्थानीय सरकार आफैमा पनि सक्षम र सबल हुनुपर्नेछ, किनभने अब केन्द्रको मुख ताकियो भने फेरि पनि स्थानीय सरकारको कुनै अर्थ हुने छैन। अब तपाईँ यति धेरै गुलेरिया नगरपालिकाको समृद्धिको लागि, विकासको लागि योजनाहरू अगाडि सारिरहँदाखेरि यी सबै कुराहरूलाई पुरा गर्नको लागि स्थानीय स्रोतहरू, साधनहरूको परिचालन पनि म यसरी गर्छु, अब स्रोतहरू यसरी जुटाउँछु भन्ने अब कस्तो एउटा मनस्थिति, कस्तो तयारी गर्नुभएको छ? त्यही त स्थानीय गुलेरिया नगरपालिका आन्तरिक स्रोतमा चाहिँ लगभग अलि कमजोर अवस्थामा रहेको हामीले पाइरहेका छौँ। त्यस कारणले हामीले चाहिँ गुलेरिया मूर्तिया नाका सञ्चालन गर्न सक्यौँ भने हामीलाई एउटा त्यो आम्दानीको प्रमुख आय स्रोत बन्न सक्छ भन्ने हामीलाई लागिरहेको छ। साथै चाहिँ गुलेरिया नगरपालिकामा अहिले यो कृष्णसार, यो विश्वमै चाहिँ दुर्लभ जन्तु र लोपोन्मुख अवस्थामा रहेको कृष्णसार प्राकृतिक रूपमा हाम्रो गुलेरिया नगरपालिकामा मात्रै उपलब्ध छ। हामीले त्यहाँ पर्यटकीय विकासको लागि पूर्वाधारहरू खडा गरेर त्यहाँ चाहिँ पर्यटन विकास गरेर त्यहाँबाट आम्दानीको स्रोत जुटाउने एउटा माध्यम हुन सक्छ भन्ने हामीलाई लाग्छ। यहाँ विशुद्ध रूपमा रहेका चाहिँ थारू बस्तीहरू छन्। हाम्रो जैनपुरमा थारू बस्ती छ, बालापुरमा थारू बस्ती छ, हाम्रो बिक्रीमा थारू बस्ती छ, थपुवा थारू पर्सिया भन्ने छ एउटा गाउँ, त्यहाँ पनि थारू बस्ती छ। त्यस्ता ठाउँहरूलाई चाहिँ वास्तवमा होमस्टे सञ्चालन गरेर त्यहाँका जनताहरूको आय स्रोत बढाउँदै नगरपालिकाको पनि आम्दानीका स्रोतहरूलाई विकसित गर्न चाहन्छौँ र 5 वर्षसम्म चाहिँ हामीलाई केन्द्रबाट प्राप्त हुने चाहिँ जुन बजेट हुन्छ त्यसलाई विनियोजन गर्दाखेरि गुलेरिया नगरपालिकाले आम्दानीका स्रोत के विकास गर्न सक्छ, आम्दानीका स्रोतहरूलाई हामीले कसरी चाहिँ विकास गरेर नगरपालिकाको आम्दानी बढाउन सक्छौँ भन्ने बारेमा पनि सोचिरहेका छौँ। साथै हामीले गुलेरिया नगरपालिकाको कर प्रणालीलाई चाहिँ वैज्ञानिक गरेर
यहाँका जनताहरूले कर चाहिँ तिर्ने हाम्रो चाहिँ दायित्व हो भन्ने किसिमको महसुस गर्ने गरी कर तिर्दाखेरि वास्तवमा नगरपालिकाले हामीमाथि कर थोपर्यो भन्ने त्यो चाहिँ अनुभूति नहुने गरी करलाई व्यवस्थित गरेर नगरपालिकाको आम्दानी बढाएपछि आन्तरिक आम्दानी बढ्न सक्छ र अहिले चाहिँ आन्तरिक आम्दानीको अवस्था चाहिँ कमजोर छ। त्यसकारणले भोलि सम्भावित सबै चाहिँ कुराहरूलाई हेरेर हामीले चाहिँ गुलेरिया नगरपालिकाको आय स्रोत बढाउँदै यहाँको विकास र समृद्धिमा हामीले जनताको बीचमा लगेका एजेन्डाहरूलाई पुरा गर्ने हामीले सोच बनाएका छौँ। अब यति धेरै उम्मेदवारहरू चुनावी मैदानमा हुनुहुन्छ, जनताले पनि अब कुन दललाई छान्ने, कुन उम्मेदवारलाई छान्ने भन्ने बारेमा पनि अब जनताले पनि त्यही अनुसार मतदाताले मनस्थिति पनि बनाइराखेका होलान्। तपाईँ चाहिँ अब यति धेरै प्रतिस्पर्धीहरूको बीचमा आफू यो कारणले फरक छु, म यो कारणले अरूभन्दा अलग छु र मैले के गर्न सक्छु भन्ने कुन कुन आधारहरू तपाईँ चाहिँ पेश गर्न चाहनुहुन्छ? पहिलो कुरा चाहिँ नेकपा एमाले वास्तवमा विकासको प्रक्रिया चाहिँ स्थानीय तहबाटै सुरु गर्नुपर्छ भनेर 51 सालदेखि नै आफ्नो गाउँ आफै बनाऊ भन्ने कार्यक्रम सुरु गरेको थियो र 73 सालमा आएर बजेट बनाउँदाखेरि पनि यो गुलेरिया नगरपालिकाको लागि सघन शहरी विकास कार्यक्रम, जनता आवास कार्यक्रम, सीमा क्षेत्र विकास कार्यक्रमहरू ल्याएर चाहिँ यहाँको विकास र समृद्धिमा चाहिँ टेवा पुर्याएको छ। हाम्रो पार्टीले भनेको छ हामी अब आर्थिक सामाजिक रूपान्तरको एजेन्डालाई अगाडि बढाएर सुखी नेपाली समृद्ध नेपाल बनाउने भन्ने हाम्रो पार्टीको एजेन्डा छ। त्यसकारणले यो स्थानीय तहको सरकारबाट जुन जनतालाई सेवा सुविधा प्रदान गर्ने हो त्यो कुरामा चाहिँ हाम्रो पार्टीले सुरुदेखि नै चाहिँ त्यसमा प्रतिबद्धता जाहेर गर्दै आएको थियो। त्यसकारणले अब हाम्रो पार्टीको तर्फबाट प्रमुख रूपमा स्थानीय सरकारले नै चाहिँ अब लोकतन्त्रको प्रत्यक्ष अभ्यास र अनुभूति हुने गरी स्थानीय तहको सरकार हुने भएको हुनाले अब त्यस मार्फत चाहिँ काम गर्नुपर्छ भनेर पार्टीले नीति निर्देशन गरिरहेको हुनाले र म चाहिँ गुलेरिया नगरपालिकाको 54 सालको निर्वाचित उपमेयर पनि भएको हुनाले मलाई यहाँको विकास र चाहिँ विकासको लागि यहाँको विकास निर्माणका कामहरू गर्नको लागि म आफै पनि एउटा इन्जिनियर भएको कारणले चाहिँ यो नगरपालिकाको अहिलेको हिसाबले सबै उम्मेदवारहरू भन्दा अनुभवको हिसाबले यहाँ आफ्नो दक्षताको हिसाबले अब हाम्रो पार्टीको नीतिका कारणले हाम्रो पार्टीको तर्फबाट मेरो उम्मेदवारी सबैभन्दा सबल हुन्छ भन्ने मैले महसुस गरेँ। अब यो प्रतिस्पर्धा पनि हो, प्रतिस्पर्धामा एकजनाले बाजी मार्नुहोला। अब कुन दलसँग तपाईँहरूको चाहिँ नेकपा एमालेको मुख्य रूपमा आफ्नो प्रतिस्पर्धी ठान्नु भएको छ? कुन दलसँग प्रतिस्पर्धा देखिन्छ तपाईँहरूको? हाम्रो यहाँ गुलेरिया नगरपालिकामा नेपाली काङ्ग्रेससँग हाम्रो प्रतिस्पर्धा छ। अब अहिले त यो बर्दिया त अब यो बढी अब किसानहरूको बाहुल्यता रहेको क्षेत्र, बर्खा पनि लागेको छ, अब किसानहरू खेतबारीमा व्यस्त हुनुहोला। तपाईँहरूको लागि यसले गर्दाखेरि, यो बर्खाले गर्दाखेरि अलिकति यो चुनाव प्रचार प्रसारमा केही अप्ठ्यारो भएको छ कि के अनुभव गर्नुभएको छ? हामीले चाहिँ वास्तवमा यो वैशाख 31 गते नै निर्धारित मितिमै चाहिँ निर्वाचन भइदिएको भएदेखि जनताले सहजताका साथ जनताले चाहिँ वास्तवमा आफूले चाहिँ उन्मुक्त वातावरणमा मतदान गर्न सक्ने त्यो वातावरण बन्न सक्थ्यो। तर सरकारले चाहिँ सार्दै लगेर यो चाहिँ एकदम प्रतिकूल मौसमको अवस्थामा अब यो चाहिँ खेतीको बेलामा यो निर्वाचन गर्ने जुन नीति तय गरेको छ यो चाहिँ आफैमा चाहिँ वास्तवमा बेठिक छ भन्ने मलाई लाग्छ। तर जनताहरू अहिले चाहिँ स्थानीय सरकार धेरै लामो समयसम्म स्थानीय निकायमा जनप्रतिनिधि नभएको कारणले जनताहरू आफ्नो जनप्रतिनिधि चुन्नको लागि आतुर हुनुहुन्छ। त्यसकारणले उहाँहरूले सक्रियतापूर्वक सहभागिता जनाउने हामीले प्रचार प्रसारको क्रममा देखेका छौँ। तर यहाँ कुनै पनि बाधा अवरोध अथवा प्रतिकूलताको बीचबाट पनि जनताले आफ्नो अभिमत व्यक्त गर्नको लागि आफ्नो सरकार आफै बनाउने यो अवसरलाई उपयोग गर्नको लागि जनताहरू तयार रहनु भएको छ र जनताले सक्रियतापूर्वक मतदान गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। अब यो बर्दिया जिल्ला भने त बढी अब उद्योग धन्दाहरू पनि खासै नभएको ठाउँ, यहाँ त अब उत्पादन बढी जसो धान उत्पादन हुने ठाउँ, कृषिमै अब त्यो बढी आश्रित भएको जिल्ला हो। तपाईँहरूले यो कृषि क्षेत्रको विकासको लागि कस्ता खालका आफ्ना विचारहरू योजनाहरू ल्याउनु भएको छ? कृषि हाम्रो वास्तवमा गुलेरिया नगरपालिका नै भन्नुहुन्छ भने पनि अहिले चाहिँ हाम्रो प्रमुख रूपमा यहाँको व्यवसाय भनेको कृषि नै हो। यहाँ उत्पादनशील क्षेत्र भनेको पनि कृषि नै हो। हामी चाहिँ नगरपालिकामा निर्वाचित भयौँ भने कृषिमा चाहिँ उत्पादन बढाउनको लागि
हामीले चाहिँ प्राथमिकता दिनुपर्छ भनेर हामीले आफ्नो योजनामा अगाडि बढाएका छौँ। गुलेरिया नगरपालिका वास्तवमा अहिले सिँचाइ सुविधा उपलब्ध नभइरहेको अवस्था हो। हामीले चाहिँ बबई नहरको पश्चिम नहर चाहिँ एक्सटेन्सन गरेर अहिले चाहिँ साइफन निर्माण गरेर अहिले यहाँ गुलेरिया नगरपालिकाको वार्ड नम्बर 1 सम्म सिँचाइ नहर बन्ने योजना चाहिँ सञ्चालन भएको छ। हामी चाहन्छौँ अब गुलेरिया नगरपालिकाको समग्र क्षेत्रमा त्यो बबईको पश्चिम नहर चाहिँ विस्तार हुनुपर्छ र गुलेरिया नगरपालिकाको चाहिँ कृषि उत्पादन बढाउनको लागि यहाँको जनताको जीवनस्तर माथि उठाउनको लागि यो सिँचाइको चाहिँ प्रबन्ध गरिनुपर्छ भनेर हामीले चाहिँ अगाडि बढाएका छौँ। त्यसकारणले नेकपा एमालेको सरकार भएको बेलामा 2073 सालमा बजेट पेश गर्ने बेलामा कृषिमा धेरै ठाउँमा जस्तै सुपर जोन ब्लक चाहिँ पकेट क्षेत्र भनेर विभिन्न अनुदानको व्यवस्थाहरू गरेको र त्यो कृषिमा चाहिँ उत्पादनशील बढाउनको लागि चाहिँ त्यति बेला हाम्रो सरकारको तर्फबाट पनि बजेटमा व्यवस्था गरिएको थियो र अब त्यस्ता कार्यक्रमहरू ल्याएर वास्तवमा यो गुलेरिया नगरपालिकाका यहाँ कुन व्यावसायिक रूपले खेती गर्ने अब कृषिलाई चाहिँ आधुनिकीकरण गर्ने व्यवसायीकरण गरेर हाम्रो चाहिँ कुन क्षेत्रमा कुन उत्पादन बढी हुन सक्छ त्यो क्षेत्रको पहिचान गरेर त्यसलाई चाहिँ प्राथमिकता दिएर त्यहाँ सिँचाइ सुविधा उपलब्ध गराएर यही कृषिमा उत्पादन बढाइसकेपछि यहाँका जनताको जीवन स्तर चाहिँ माथि उठ्न सक्छ। त्यसकारणले हामीले गुलेरिया नगरपालिकाको विकास समृद्धि र संरक्षण हाम्रो प्रतिबद्धता हाम्रो अभियान भनेर हामीले जुन नारा बनाएका छौँ त्यो अनुसारको हाम्रो लक्ष्य पूरा हुन सक्छ जस्तो मलाई लाग्छ। हवस् त हरि गेवालीज्यू, हामीले आफ्नो अमूल्य यो एकदमै व्यस्त समयका बावजुद पनि आफ्नो अमूल्य समय दिनुभयो, आफ्नो विचारहरू राख्नुभयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद। ल, तपाईँको लोकप्रिय च्यानल इमेज च्यानल मार्फत चाहिँ मेरा आफ्ना विचारहरू राख्न दिएको। उहाँ हुनुहुन्थ्यो नेकपा एमालेका उम्मेद्वार हरि गेवाली, बर्दियाको गुलेरिया नगरपालिकाको मेयरका उम्मेद्वार हुनुहुन्थ्यो र अब हामी बर्दियाकै गुलेरिया नगरपालिकाका लागि नेकपा माओवादी केन्द्रका मेयरका तर्फका प्रत्याशी गेहेन्द्र ढकालज्यूसँग कुराकानी गर्न गइरहेका छौँ। उहाँ यति बेला हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। गेहेन्द्रज्यू, कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। धन्यवाद हजुर। यो चुनावी अभियान कसरी अगाडि बढाइराख्नु भएको छ? चुनावी अभियान अब प्रचार प्रसार सँगसँगै आफ्नो संगठनका कार्यक्रमहरू गर्ने हामीले अभियान तीव्रता दियौँ। अब आज राति 12 बजेसम्म खुला रूपमा प्रचार प्रसार गर्ने आचार संहिताले हामीलाई चेकबन्दी राखेको छ। त्यसकारण आजको दिनसम्म हामी आफ्नो प्रचार प्रसारलाई एकदम तीव्र ढङ्गले अगाडि बढाइराखेका छौँ। अब तपाईँहरू यो प्रचार प्रसारमा गइरहँदाखेरि अन्य दलहरूसँगको सम्बन्ध तिक्ततापूर्ण भएको छ कि हार्दिकता पूर्वक नै सबै दलहरू चुनावी अभियानमा लागिराखेका छन्? अब यसमा के छ भने गुलेरिया नगरपालिकाभित्र अहिलेसम्म कुनै पनि दलको बिचमा विदेश त्यस्तो देखिएको छैन। तिक्तता हामीले यहाँ भेटाएका छैनौँ। हामी आफै पनि फेरि राजनीतिक संस्कार अलिक फरक तरिकाले बसाल्नुपर्छ, युवा पिँढी पनि भएको कारण राजनीतिप्रति मान्छेहरूलाई भिन्न तरिकाले सोच्न बाध्य बनाउनुपर्छ भनेर हामीले कुनै पनि खालमा सामान्य केही झैझगडा हुन सक्ने, अलिकति तनाव हुन सक्ने स्थिति उत्पन्न होला भनेर हामी सचेत बनि नै राखेका छौँ। अरू दलका नेताहरूसँग जाने, अरू दलका कार्यालयमा पसेर पनि शुभकामना दिने खालका गतिविधिहरू हामी आफैले चलाएको हुँदा यसमध्ये यो गुलेरिया नगरपालिकामा फेरि यो माओवादी केन्द्रकै उम्मेदवारले यस्तो अलिक बढी गरिरहेको छ। यसले सायद अरूलाई पनि धेरै नै प्रभाव पारेको छ र त्यो संस्कार हामीले सुरुवात गरेछौँ, राजनैतिक संस्कार देखाउन चाहन्छौँ। अब बर्दिया जिल्ला त बढी अब कृषकहरूको बसोबास भएको जिल्ला, अब अहिले किसानहरू सबै खेतीपातीमा व्यस्त होलान्। अब मतदाताहरूलाई तपाईँले घर घरमा भेटिराख्नु भएको छ कि अब खेतमै पुग्नु परेको छ? कस्तो छ अवस्था? हामीले घर दैलो कार्यक्रमलाई केही दिन अगाडि नै एक चरण हामीले सकेको हुँदाखेरि धेरै जसो मतदाताहरूलाई हामीले घरमा नै भेटेका थियौँ। कतिपय ठाउँमा खेती किसानी सुरु भइसकेको थियो असारको पहिलो हप्ता, त्यस्तो बेलामा हामी खेतमा गएर पनि भेटेका थियौँ। अब तपाईँहरू त एउटा चुनावी अभियानमा हुनुहुन्छ, जनताको घर दैलोमा मत माग्न पनि पुगिराख्नु भएको छ। तपाईँले गुलेरियाको विकासको लागि, समृद्धिको लागि कस्ता खालका योजनाहरू लिएर जनता सामु पुग्नु भएको छ? अब हामीले गुलेरियालाई समृद्ध बनाउनका निम्ति हामीले एउटा नारा नै हाम्रो लगभग काफी छ जस्तो मलाई लाग्छ। समृद्ध गुलेरियाको आधार, बेरोजगार मुक्त घर, सुकुम्बासी मुक्त गुलेरिया नगर भन्ने हाम्रो नारा नै हो। यो भित्र रहेर हामीले केही निश्चित योजनाहरू पनि बनाएका छौँ। लिखित रूपमा प्रतिबद्धता जनताहरूको बिचमा राखेको सायद नेकपा माओवादी केन्द्रले मात्रै होला। हामीले आफूले लिखित रूपमा नै जनताहरूको घर घरमा हाम्रो प्रतिबद्धताहरू पुर्याएका छौँ।
त्यसमा हामीले भनेका छौँ गुलरियालाई समृद्ध बनाउने जिम्मा र नेपालको एउटा नमुना नगरपालिका बनाउने जिम्मेवारी हामीलाई सुम्पिनुहोस्, त्यो हामी गर्न तयार छौँ। त्यसका निम्ति हामीले भनेका छौँ सबभन्दा बढी गुलरिया नगरपालिकामा बबैले कटान भएको क्षेत्र भएको हुँदाखेरि बबैको नदी नियन्त्रणलाई पनि हामीले उच्च प्राथमिकता राखेका छौँ। यो राष्ट्रिय योजना आयोग मार्फत यो कार्यक्रमलाई हामी अगाडि बढाउनेछौँ। सँगै गुलरिया नगरपालिकामा सम्भावना बोकेको पहिलेको छोटी भन्सार थियो, त्यसलाई हामीले अहिले नाकाको रूपमा स्थापित गर्न चाहिरहेका छौँ। नेपाल सरकार हुँदै भारत सरकारसँग यसको छलफललाई प्रक्रियालाई अगाडि बढाएर हामी यहाँ नाका स्थापित गर्नेछौँ गुलरिया नगरपालिकाभित्र। तेस्रो कुरा भनेको बेरोजगार युवाहरूका निम्ति हो। हामीले सोचेको बेरोजगार युवाहरूलाई रोजगारी मिलाउनका निम्ति, रोजगारी सिर्जना गर्नका निम्ति हामीले गुलरिया नगरपालिकाभित्र भएको करिब 13,000 बिघा जमिन जो खेतीयोग्य जमिन छ त्यो भित्र रहेर विशेष गरी कृषिलाई हामी अत्यधिक फोकस गर्नेछौँ। कृषि सम्बन्धी योजना हाम्रो अलिक बढी आउनेछ। पर्यटकीय सम्भावना बोकेको ठाउँ पनि हो गुलरिया। विश्वकै दुर्लभ मानिएको जनावर जो कृष्णसार छ त्यो कृष्णसार संरक्षण क्षेत्र पनि गुलरियाभित्रै पर्छ भने यहाँ केही प्राकृतिक स्रोत र साधनले भरिपूर्ण गुलरिया छ। सँगै अहिलेसम्म गुलरियामा उद्योग कल कारखानाको स्थापना यति लामो दशकौँ बित्दाखेरि पनि भएको छैन। त्यसकारण गुलरियामा हामी छुट्टै एउटा औद्योगिक क्षेत्र निर्माण गरेर बेरोजगार युवाहरूलाई रोजगारी सिर्जना गर्ने अभियान हामीले चलाउने भनेर हामीले प्रतिबद्धतामा राखेका छौँ। सँगसँगै गुलरिया नगरपालिका हजुरले भने जस्तै अलिक सुकुम्बासीहरू निम्न स्तरको मान्छेहरू बस्ने अलिक बढी ठाउँ भएको हुँदा यहाँको मुख्य समस्या भनेकै सुकुम्बासीहरूको समस्या हो। त्यो सुकुम्बासीहरूलाई यद्यपि संविधानमा वैज्ञानिक भूमि सुधार लागू गरिने भनेर लेखिएको छ, तैपनि गुलरिया नगरपालिकाभित्र हामीलाई अहिले स्थानीय सरकारलाई नै लाल पूर्जा वितरणको अधिकार दिएको हुँदाखेरि हामी त्यो समस्या समाधान गर्नलाई सबभन्दा बढी सचेत र सजग छौँ। सुकुम्बासीहरूको समस्या समाधान गर्नेतर्फ हाम्रो ध्यान छ। यी यस्तै योजनाहरू लिएर यति बेला गुलरियालाई समृद्ध बनाउने योजनासहित हामी जनताको घर दैलोमा पुगेका छौँ। अब प्रायः जसो निर्वाचनको समयमा यो सुकुम्बासी समस्यालाई समाधान गर्ने भनेर धेरै जसो मान्छेले भन्या सुनिन्छ। यो पनि एउटा ठुलो नाराको रूपमा निर्वाचनको क्रममा आइराख्या हुन्छ यो। तर वर्षौँदेखि यो सुकुम्बासी समस्या समाधानको दिशामा ठोस पहल पनि हुन सकेका छैन। अब कसरी विश्वास गर्ने कि तपाईँ भोलि मेयर हुनुभयो भने अब अहिले यत्रो वर्षौँदेखि चाहिँ समाधान गर्न नसक्या समस्या तपाईँले कसरी हल गर्नुहोला भनेर कसरी विश्वास गर्ने? त्यो तपाईँ भोलि निर्वाचित हुनुभयो भने कसरी यो समस्यालाई समाधान गर्नुहुन्छ? अब के छ भने गुलरिया नगरपालिकाभित्र अब योभन्दा पहिले पनि अन्य दलहरू सत्ता सरकारमै बसिरहेको स्थिति थियो। माओवादी शान्ति प्रक्रियामा आउन पूर्वदेखि नै सुकुम्बासीहरूलाई खाली जमिनहरूमा बसाउने प्रक्रिया फेरि माओवादीले नै गुलरिया नगरपालिकाभित्र चलायो। त्यसकारण यहाँका सुकुम्बासीहरूलाई के छ भने अन्य दलहरू भन्दा माओवादीले नै हाम्रा निम्ति केही गर्छ भन्ने विश्वास त एकदम सुकुम्बासीहरूको बस्ती बस्तीमा परेकै छ। उनीहरूलाई अहिलेसम्म कम्तीमा घरवास बनाउनका निम्ति एउटा निश्चित ठाउँहरूमा आएर बस्नुहोस् त्यसको संरक्षण हामी दिन्छौँ भनेर यहाँको गुलरिया नगरपालिकाभित्र भएका केही त्यस्ता सार्वजनिक जग्गाहरूमा बसाउने काम चाहिँ नेकपा माओवादी केन्द्रले विगतदेखि त्यसको नेतृत्व गर्दै आएको छ। ती बस्तीहरूको संरक्षण अहिले पनि नेकपा माओवादी केन्द्रले गरिराखेको छ। उनीहरूलाई हामीले पाएको अधिकारको बारेमा हामीले बुझाइसकेको हुँदाखेरि अब उनीहरू विश्वस्त छन् कि यो काम भनेको हामीलाई यहाँसम्म ल्याएर बसाउने पनि माओवादी हो, अब यसलाई स्थायित्व दिलाउने पनि माओवादी हो भन्ने चाहिँ सुकुम्बासी बस्तीहरूमा परेको छ। त्यसकारण उनीहरूले हामीलाई विश्वास गर्ने ठाउँ यहाँ हामी देख्छौँ। अब रह्यो कुरा गुलरिया नगरपालिकाभित्र जो अघि मैले भने त्यहाँ उहाँहरूलाई हामीले जहाँ जहाँ बसालेका छौँ त्यो ठाउँहरू सार्वजनिक जग्गाहरू हुन्। ती सार्वजनिक जग्गाहरूलाई नै हामी एउटा यो नगरसभा बसिसकेपछि निर्वाचित भइसकेपछि नगरसभाभित्रबाट एउटा स्थानीय ऐन बनाएर हामी यसलाई हल गर्नेछौँ। जो जहाँ बसेको छ त्यही हामीले ऊर्जा वितरण गर्ने अभियान चलाउनेछौँ। अब तपाईँले अघि पनि भन्नुभयो गुलरिया नगरको समृद्धि र विकासको लागि धेरै कामहरू गर्नु बाँकी छ र धेरै कामहरू गर्छौँ भन्ने यहाँले भन्नुभयो। अब यो अहिलेको स्थानीय सरकार भनेको एउटा आफैले स्रोत साधन जुटाएर उसले काम गर्नुपर्ने हुन्छ। केन्द्रको सहयोग त स्वाभाविक रहन्छ नि, तर केन्द्र अहिले पनि फेरि केन्द्रकै मुख ताकियो भने स्थानीय सरकारको औचित्य र यसको स्वायत्ततामाथि नै प्रश्न उठ्न सक्छ। त्यसकारण तपाईँहरूले यी सबै कुराहरूलाई जो तपाईँहरूले उठाइराख्नु भएको छ, अगाडि बढाउने प्रयासमा यहाँहरूले प्रतिबद्धता जनाइराख्नु भएको छ, यो कुराको लागि भोलि स्रोत साधनहरू कसरी जोहो गर्ने, कसरी जुटाउने, त्यसलाई कसरी जेनेरेट गर्ने भन्ने कुराहरूको सम्बन्धमा चाहिँ तपाईँहरूले के सोच्नु भएको छ? बिल्कुल, हामीले खास गरी लगानीको हिसाबले राष्ट्रिय योजनाहरूलाई अब नेपाल सरकारले पनि हेर्ने भएको हुँदा त्यसको पहल कदमी त हामी राष्ट्रिय योजनाका निम्ति राष्ट्रिय योजना आयोग मार्फत नेपाल सरकारसँग हामी गर्छौँ। त्यो
देशभरि नै उल्लेख गर्ने नै हुन्छ। स्थानीय स्तरको जो विकास समृद्धिका निम्ति हामीले बनाउने योजनाहरू हुन्छ त्यसका निम्ति हामी गुलरिया नगरपालिकाको आय स्रोत बढाउन चाहन्छौँ। मैले अघि पनि भने पर्यटकीय स्थल बनाउन सक्ने सम्भावना बोकेका प्राकृतिक स्रोत साधन छन्। अब यहाँ गुलरियामा भगारताल, सर्जु नदी, कोटै मन्दिर, पार्वतीय मन्दिर लगायत यो कृष्णसार संरक्षण क्षेत्र पनि यही पर्छ। त्यहाँ यस्तो प्राकृतिक स्रोत र साधनहरू छ। त्यहाँ हामी अथाह रूपमा माछा पालन गुलरियाको एउटा सम्भावना बोकेको ठाउँ हो। माछा पालन सहित कृषिमा चाहिँ सिँचाइको व्यवस्था हामीले गुलरिया नगरपालिकामा अहिलेसम्म नभएको हुँदाखेरि त्यो सम्पूर्ण कुराहरूलाई हामीले गर्दा गुलरिया नगरपालिकाको आम्दानी बढ्ने र हामीले सोचे जस्तो प्रक्रियामा चाहिँ अगाडि बढाउन सकिन्छ। त्यस सँगसँगै हाम्रो फेरि योजना के हुन्छ भने जनताको सहभागितामा सबै काम गर्ने, सबै सरकारको भर नपर्ने खालको हाम्रो आफ्नो सोच र दृष्टिकोण पनि छ। त्यसकारण गुलरियामा हामीले खोल्न खोजेको उद्योग कल कारखाना वा औद्योगिक क्षेत्र निर्माण गर्न खोज्दा स्थानीय जनताको लगानी पनि हामी आकर्षित गर्नेछौँ। त्यसो हुँदाखेरि गुलरिया नगरपालिकाको लगानी, स्थानीय जनताहरूको पनि लगानी सहित त्यही हामीले अब अनुदानको रूपमा केन्द्र सरकारसँग पनि कुरा गर्नेछौँ। यसले गर्दा गुलरिया नगरपालिकाभित्र हामीले सोचेको योजनाहरू साकार बनाउँछौँ जस्तो हामीलाई लाग्छ। अब यति धेरै दलहरू, उम्मेद्वारहरू चुनावी प्रतिस्पर्धामा हुनुहुन्छ, सबैले आफ्नो आफ्नो स्ट्रेन्थ छ भनेर भनिराख्नु भएको छ, सबैले त्यही अनुसार मत पनि माग्नु भएको छ। तपाईँ चाहिने अन्य उम्मेद्वारहरू भन्दा तपाईँको पार्टी तपाईँ के अर्थमा फरक र अब्बल छु भनेर जनताहरूलाई विश्वास दिलाउन चाहनुहुन्छ? व्यक्तिगत रूपमा पार्टीको कुरा गर्नुहुन्छ भने नेकपा माओवादी केन्द्रको बारेमा गुलरिया नगरपालिकामा निकै सकारात्मक भाव छ। त्यसमाथि पनि सुकुम्बासी किसानहरूको बस्तीहरूमा चाहिँ माओवादी पार्टीप्रतिको आकर्षण एकदम बढ्दो छ। सँगसँगै माओवादी केन्द्रले यस्तो उम्मेदवार दिएको छ कि गुलरिया नगरपालिकामा सबै दलहरूको भन्दा शैक्षिक हिसाबले योग्य, उमेरको हिसाबले भर्खरको युवा, जुझारु क्रियाशील हुन सक्ने नेतृत्वलाई अगाडि सारेको छ। त्यसो हुँदाखेरि जनताहरूमा अहिले घर घरमा बस्ती बस्तीमा एउटा छलफल चलेको छ। युवा नेतृत्व माओवादीले दिएको छ। शैक्षिक हिसाबले नेतृत्व गर्न सक्ने, राजनैतिक हिसाबले नेतृत्व गर्न सक्ने, सामाजिक सांस्कृतिक हिसाबले नेतृत्व गर्न सक्ने, सबैलाई मिलाएर लिएर जान सक्ने, सन्तुलनकारी भूमिका निर्वाह गर्न सक्ने नेताको रूपमा माओवादीले अगाडि सारेको छ नेतृत्वलाई। त्यसकारण यो पटक गुलरिया नगरपालिकामा हामीले चाहिँ पार्टीभन्दा माथि उठेर गुलरिया नगरपालिका समृद्ध बनाउने कुरा हो। त्यसकारण अहिले हामीले पार्टीभन्दा माथि उठेर माओवादीको उम्मेदवारलाई सहयोग गर्नुपर्छ भनेर प्रत्येक बस्ती बस्ती घर घरमा अहिले यो बहस चलिराखेको छ। जनताहरूको विश्वास पनि त्यो छ। म आफै एउटा क्यान्डिडेटको हिसाबले राष्ट्रिय राजनीतिमा पनि जोडिएको हुँदाखेरि यहाँका स्थानीय जनताहरूको पनि कम्तीमा गुलरिया नगरपालिकामा अब हामीले नेतृत्व चयन गर्दा राष्ट्रिय नेतृत्वसँग जोडिएको नेतृत्व पनि खोजी गर्नु पर्दो रहेछ है भन्ने एउटा खालको जागरण यहाँ पैदा भएको छ। सँगै म आफू यहाँ हुँदाखेरि पनि कम्तीमा सामाजिक सांस्कृतिक हिसाबले कुनै पनि हिसाबले जनताले प्रश्न गर्न सक्ने ठाउँमा म थिइनँ। विगतमा म यहाँको एउटा शिक्षकको भूमिका पनि निर्वाह गरेको थिएँ मैले। त्यसकारण मान्छेहरूमा एउटा खालको विश्वास पलाएको छ। भर्खरको फ्रेस यो मान्छेले केही गर्न सक्छ भन्ने उहाँहरूलाई परेको छ। त्यसकारण नेकपा माओवादी केन्द्रको नेतृत्वलाई अन्य नेतृत्व अरू जति पनि नेतृत्वहरू छन् सबै टेस्टेड हो। जनताहरूका लागि उहाँहरू परीक्षण भइसक्नु भएको छ। कुनै हिसाबले, राजनीतिक हिसाबले, कुनै सामाजिक हिसाबले, कुनै न कुनै हिसाबले उहाँहरू परीक्षण भइसक्नु भएको छ। म एउटा परीक्षण हुन बाँकी भएको फ्रेस युवा नेतृत्व भएको कारण गुलरिया नगरपालिकाका बासिन्दाहरू यो पटक नेकपा माओवादी केन्द्रको नेतृत्व विजय गराउनका निम्ति उत्साही हुनुहुन्छ। अब तपाईँको चाहिँ नि अहिले मुख्य रूपमा आफ्नो प्रतिस्पर्धी कुन दललाई ठानिराख्नु भएको छ? मैले प्रतिस्पर्धाको रूपमा त गुलरिया नगरपालिकामा अब अहिले मैले क्याटेगोराइज अझै गरेको छैन, किनभने म प्रतिस्पर्धाभन्दा धेरै माथि छु जस्तो हाम्रो वाडाहरूबाट आउने रिपोर्टबाट मैले बुझिराखेको छु। गुलरियामा बाहिरबाट हेर्दाखेरि मान्छेले प्रतिस्पर्धा हुन सक्छ भनेर एउटा खालको आकलन त गरेका छन्। सामान्यतया यहाँ 2-3 हजारको मतको अन्तरमा विजय हुन सक्ने जो तलबाट सिन देखिएको छ, स्थानीय स्तरबाट वडा स्तरबाट जनताहरूको जुन खालको एउटा खालको आश्वासन हामीप्रति दिइएको छ, त्यसले गर्दाखेरि त्यति धेरै म प्रतिस्पर्धा हुन्छ जस्तो त मलाई लागेको छैन। यद्यपि एमाले र काङ्ग्रेस मध्ये कुन चाहिँ प्रतिद्वन्दी हुन्छ भन्ने कुरामा मैले अहिले ठ्याक्कै म्याथमेटिकल हिसाब गरेको छैन। त्यो सम्भावना के हो भन्ने मलाई अहिले क्याटेगोराइज मैले गरिसकेको छैन सर। अब तपाईँहरू यसरी जनताको घर दैलोमा जाँदाखेरि आफ्ना कुराहरू त मैले यस्तो गर्छु, मलाई भोलि नेतृत्व दिनुभयो भनेर त्यो त सुनाउनुहुन्छ,
तर जनताका चाहनाहरू चाहिँ कस्ता हुँदो रहेछन्, के बुझ्नुभयो यति लामो समयसम्म चुनावी अभियानमा रहँदाखेरि? जनताले ठूला ठूला कुराहरू खोजिराखेका छन् कि सानोभन्दा सानो कुराबाट परिवर्तनको सुरुवात होस् भनेर उनीहरूले चाहना व्यक्त गरेका छन्? उम्मेदवारहरूको प्रतिबद्धता र जनताको चाहनाहरूमा तालमेल छ कि फरक पनि पाउनु भएको छ कि कस्तो छ यहाँको अनुभव? बिल्कुल, अहिले सही प्रश्न हजुरले गर्नुभयो। गुलरिया नगरपालिकाभित्रको बासिन्दामा जब म प्रत्येकको घरमा पुगेँ, किसानहरूको खेतबारीमा म पुगेको छु, व्यापार व्यवसायहरूको घर पसलहरूमा व्यापार गर्ने ठाउँहरूमा म पुगेको छु, सबैको मनोविज्ञानलाई मैले केन्द्रित गरेँ। विगत 3-4 महिनादेखि मैले मनोविज्ञान केन्द्रित गर्नमा म लागेको थिएँ। त्यसो हुँदाखेरि गुलरिया नगरपालिकाभित्रको जे कुरा आएको छ यो सबै कुरा आफ्नो दैनिकीसँग जोडिएको छ, जीवनस्तरसँग जोडिएको छ, शिक्षा दीक्षासँग जोडिएको छ, स्वास्थ्य सेवासँग जोडिएको छ। गुलरिया नगरपालिकाभित्र अहिलेसम्म विकासका पूर्वाधार मध्ये शिक्षाको केन्द्र पनि केही पनि छैन। स्वास्थ्य, शिक्षा, रोजगारीको त टाढाको कुरा गरिहालौँ, सामान्य विषय पनि गुलरिया नगरपालिकाभित्र हुन सकिरहेको छैन। त्यसकारण थोरै मात्रै पनि सेवा गर्न खोज्दाखेरि गुलरिया नगरपालिकाको जनताले ठुलो राहत महसुस गर्ने यहाँ जो ठाउँ छ, विगतका नेतृत्वले सामान्य विषय पनि एउटा अस्पतालमा हुन सक्ने, जनतालाई सेवा सुविधा उपलब्ध गराउन सक्ने, सामान्य औषधिहरू पनि उपलब्ध गराउन नसक्ने जो स्थिति छ, एउटा शैक्षिक हिसाबले एउटा खालको क्याम्पसको पनि राम्रो खालको क्याम्पसको स्थापना गर्न नसकिदिने, विद्यालयहरूको स्थापना गर्न नसक्ने, त्यसलाई सञ्चालन गर्न नसक्ने जो स्थिति बनेको छ, यो कुराको अन्त्य गरिदिन बित्तिकै पनि मात्रै जनतालाई राहतको महसुस हुने स्थिति बनेको छ। सँगसँगै जीवनस्तरसँग जोडिएको छ। हामीले रोजगारीको जो कुरा उठाएका छौँ, निश्चित रूपमा हाम्रो कार्यकालभित्र यदि हामीले युवाहरूलाई रोजगारीको जो हामीले सोचे अनुसारको योजनाहरू हामीले अगाडि बढाइदिन बित्तिकै गुलरिया नगरपालिकाको जनताहरूले सोचे अनुरूप पुग्छ भन्ने मलाई लागेको छ। अहिले जनताले खोजेको पनि किसानहरूले चाहिँ आफूले उत्पादन गरेको चिज सहज ढङ्गले बिक्री होस्, व्यापार व्यवसाय गर्नेहरूले पनि कुनै खालको राज्यबाट अवरोध नआओस् भन्ने छ। गुलरिया वस्तुगत हिसाबले हेर्नुभयो भने गुलरिया नगरपालिकाका दक्षिण भाग जो मथुरा हरदार, पुरानो मथुरा हरदार भनेर हामी चिन्छौँ, त्यहाँ किसानहरूले आफ्नो बारीमा उत्पादन गरेको चिजहरू, कृषिका सामानहरू गुलरिया नगरपालिकामा ल्याउँदाखेरि पुलिस प्रशासनबाट दुःख दिइने गरेको त्यहाँको जनताको गुनासो छ। बाहिर इन्डियाबाट ल्याएको जस्तो सोच्ने नेपालको भूमिमा उत्पादन भएको चिजलाई पनि यस्ता खालका थुप्रै समस्याहरू यो बोर्डरको नजिक भएको हुनाले पनि बनेको छ। उत्पादन हाम्रो नेपाली किसानहरूले उत्पादन गर्ने तर भारतबाट फेरि चोरी निकासी गरेर सामानहरू ल्याउने क्रम पनि बढ्दो छ। त्यसले पनि यहाँ गुलरियामा उत्पादन भएको हाम्रो किसानहरूको चाहिँ मर्का परिरहेको छ। सस्तोमा बाहिरबाट ल्याइदिने हुँदाखेरि हाम्रो लागत किसानहरूको नउठ्ने जो वातावरण बनेको छ, यो कुराको अन्त्य गरिदिने कुरा मात्रै पनि यो सामान्य विषय हो। प्रशासनिक हिसाबले मात्रै हामीले सुधार गरिदियौँ भने पनि गुलरिया नगरपालिकामा ठुलो राहत महसुस गर्ने स्थिति देखा परेको छ। हवस् त गेन्द्रजी, कार्यक्रममा आइदिनु भयो, आफ्नो अमूल्य समय हामीलाई दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद। यहाँहरूको लोकप्रिय मिडिया मार्फत हाम्रो आफ्नो विषय, हाम्रा विचारहरू जनताको बीचसम्म पुर्याउने एउटा समय तपाईँहरूले त्यो अवस्था सिर्जना गरिदिनु भयो, त्यसको लागि तपाईँको लोकप्रिय मिडिया इमेज च्यानललाई धेरै धेरै धन्यवाद। श्रोता, आज हामी कुराकानी गर्दैछौँ गुलरिया नगरपालिका बर्दियाको सदरमुकाम गुलरिया नगरपालिकाका मेयरका प्रत्याशीहरूसँग हामीहरूले कुराकानी गर्दैछौँ र अहिलेसम्म हामीले नेकपा एमालेका तर्फबाट मेयरका उम्मेद्वार हरि गेवाली, त्यसै गरेर माओवादी केन्द्रका तर्फबाट मेयरका उम्मेद्वार गेहेन्द्र ढकालसँग कुराकानी गऱ्यौँ। उहाँहरूले चुनावमा कस्तो खालको एजेन्डा लिएर जनताको बीचमा जानु छ, कस्तो प्रतिबद्धता उहाँहरूले व्यक्त गर्नुभएको छ, समग्र बर्दिया जिल्लाको र गुलरिया नगरपालिकाको विकासका सम्भावनाहरू के छन्, चुनौतीहरू के छन् र ती जनताका चाहनाहरूलाई उहाँहरूले कसरी समेट्दै हुनुहुन्छ भन्ने विषयलाई प्राथमिकतामा राखेर हामीले कुराकानी गऱ्यौँ। र आज हामीले नेपाली कांग्रेसका उम्मेद्वार मुक्तिनाथ यादवलाई पनि हामीले कार्यक्रममा निमन्त्रणा गरेका थियौँ र उहाँसँग टेलिफोन सम्पर्कको प्रयास जारी छ, तर अहिलेसम्म उहाँसँग टेलिफोन सम्पर्क हुन सकेका छैन। उम्मेदवारहरू यति बेला घर दैलो अभियानमा व्यस्त भएकोले पनि हुनसक्छ। मैले उहाँसँग कुराकानी गर्दाखेरि आजको लागि समय लिँदाखेरि मैले 10-15 मिनटको समय उपलब्ध गराउँछु भनेर उहाँले हामीलाई वचन दिनुभएको थियो। तर अब यो चुनावको अन्तिम चरणमा भएर पनि होला, घर दैलो अभियानमा र मतदाताहरूसँग नै व्यस्त भएर होला उहाँसँगको टेलिफोन सम्पर्क हाम्रो हुन सकिरहेका छैन, उहाँको टेलिफोन उठिराखेको छैन। र समग्रमा हामीले यही स्थानीय तह दोस्रो चरणको चुनावी अभियानमा नै केन्द्रित रहेर कुराकानी गर्यौँ। पहिलो चरणको निर्वाचन सम्पन्न भइसकेको छ, दोस्रो चरणको निर्वाचन असार 14 गते हुँदैछ। जनताहरू खेतीपातीमा व्यस्त छन्, यसका बावजुद पनि
यो एउटा 20 वर्षपछि हुन लागेको निर्वाचन आफ्नै घर दैलोमा आएको हुनाले आफ्ना जनप्रतिनिधिहरू छान्नको लागि जनताहरू आतुर भएको अवस्था पनि छ र यसको लागि फेरि पनि 5 वर्ष समय कुर्नु पर्नेछ। त्यसकारण अहिले नै एउटा राम्रो सक्षम उम्मेदवार आफूसँगै जोडिएर काम गर्ने आफ्ना जनप्रतिनिधिहरू चुन्न पायो भने भोलिका दिनमा विकास निर्माणदेखि आफ्ना हरेक असहज परिस्थितिहरूलाई एउटा स्थानीय सरकारको तर्फबाट सहज बनाउनको लागि सबल र सक्षम उम्मेदवारले सहयोग गर्नेछन् भन्ने विश्वास जनतामा छ र त्यही अनुसार सक्षम हाम्रा भन्दा पनि राम्रा मान्छेहरूलाई कसरी एउटा नेतृत्वको तहमा पुर्याउने, उनीहरूलाई शासन सञ्चालनको जिम्मेवारी दिने भन्ने बारेमा जनताहरूले पक्कै पनि सोच्नेछन् र आज राति 12 बजेबाट अब यो चुनावी प्रचार प्रसारको अभियान पनि बन्द हुनेछ, मौन अवधि सुरु हुनेछ र अहिलेसम्म मुलुकभरको चुनावी अभियान र प्रचार प्रसारको अभियानलाई हेर्दाखेरि अवस्था शान्तिपूर्ण नै देखिएको छ। कुनै त्यस्तो अप्रिय खालको घटनाहरू घटिसकेको छैन। मतदाताहरूमा एउटा निर्भयताको वातावरण पनि छ, ढुक्क भएर मतदान गर्न सक्ने अवस्थाको अहिलेसम्मको हेर्दाखेरि त्यो स्थिति देखिन्छ। र आज हामीले 3 जना उम्मेदवारहरूसँग कुराकानी गर्ने प्रयास गरेका थियौँ। 2 जना उम्मेदवारहरूसँग हाम्रो कुराकानी भयो। नेपाली कांग्रेसका मेयरका उम्मेदवार मुक्तिनाथ यादव बर्दिया गुलरिया नगरपालिकाका उम्मेदवारसँगको कुराकानी भने हामीले गर्न सकेनौँ, उहाँ व्यस्त भएको हुनाले टेलिफोन उहाँको उठेन र आज हामीले श्रोताहरूको जिज्ञासा पनि लिएनौँ। 3 जना अतिथि भएको हुनाले हामीसँग समय कम भएको हुनाले हामीले श्रोताहरूको जिज्ञासा लिएनौँ। भोलि फेरि नयाँ विषय र प्रसङ्गका साथ हामीहरू उपस्थित हुनेछौँ र नयाँ अतिथिका साथ उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। सुन्दै रहनुहोला इमेज एफएम। नमस्कार।